अब अहिले बाबु चाहिँ धेरै चिजमा यो आन्दोलनमा समाजसेवामा त्यो अब डन्ठा खाँदाखेरि ढाडमा त्यो अगाडि बढेर थापेर अरूलाई बचाएर राम्रो काम गरेछ बाबु पुण्य। यस्तै पिटाइबाट चाहिँ अलिकति जोगिनु होइन, जोगिनु, समाजसेवा सबै गर्नु, अनि आफूलाई ज्ञान नभएको ठाउँमा नजानु होइन, ज्ञान भएको ठाउँमा पनि ठिक्क ठिक्क बोल्नु। यस्तै गर्दै आफ्नो भविष्य चाहिँ नि पुण्य प्रसाद गौतम भनेर एउटा राजारामको नाम चिनाउनु। त्यसको लागि अरू जहाँ गएर जे गर्नुपर्छ सबै त घर परेको मलाई सर भनेर एक हिसाबले लज्जित नतुलाउनुहोस्, मलाई भाइ भनिदिनुहोस् कृपया। किनभने म सरलाई चाहिँ मैले सर किन भन्छु भने त्यसको निम्ति सर योग्य हुनुहुन्छ। छैन, मलाई नि सर नभन्नुहोस्, किनभने मैले तपाईँलाई एक अक्षर कख पनि पढाएको छैन, एबिसिडी पनि पढाएको छैन। लड्दाखेरि 21 चोटि कि 22 चोटि उहाँ हिरासतमा पुगिसक्नुभयो। एउटा कुरो पुण्य सर, तपाईँलाई कहाँको भात मिठ लाग्यो, घरको कि भित्रको? लडेर पनि उठेको छु। अन्त लडे यस्तो उठ्नै पर्छ, न त सुत्या भइहाल्छ यस्तो। त्यही हेरेँ मैले, एउटा त्यो मलाई पनि उत्सुकता थियो जेलमा कस्तो हुँदो रहेछ भनेर। अनि उहाँले धेरै पिटाइ पनि खानुभएको छ, कहीँ झ्याङकुटी पारेर लाग्दा म ज्वाइँ हो र पनि भन्नुभएको छ, त्यो पनि हेरेँ। अब शैली हेर्नु न। अनि त्यसपछि अब तपाईँ हामी सबैले नेपालभरि नै महसुस गऱ्यौँ उहाँको ढाडमा प्रहरीले लाठीचार्ज गर्दाखेरि, घाउ हुँदाखेरि 3 दिन देश गयो। पानी परेको बडो भाग्यमानी रहेछ। त्यही भएर त पुण्यजी पानी परिरहेको। तर अब उहाँले त्यसको जस मलाई दिनुभयो। पहिरो बाढी भुछेको अपजस अब मलाई आउने वाला छ र त्यस बापत म गिरफ्तार पनि हुन सक्छु है। के रह्यो सबले टिकटक अहिले के अरे जोडीको फोटो राख्ने अलिक कम्पिटिसन चलिरहेको छ नि। त्यो के कम्पिटिसन हो भने त आफ्नो बुढीसँग बसेको फोटो पनि कम्पिटिसन हुन्छ। अर्का बुढीसँग अर्का गर्लफ्रेन्डसँग कम्पिटिसन गरे पो गर्नु त। अब बुढीको फोटो राखेर कम्पिटिसन भनेर सबले टिकटकमा यो नाच्ने गाउने गाना बजानावाला टिकटक चाहिँ सरको छ कि छैन? म टिकटकमा असाध्यै रहर लाग्दैन, मलाई मन पर्दैन। दर्शकवृन्द, स्वागत छ यहाँलाई दाक्सो अनलाइन टिभीमा। म मिलन खालिङ उपस्थित भएको छु। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ युवा नेता तथा पिएचडी होल्डर पुण्य गौतम, वरिष्ठ कलाकार राजाराम पौडेलजी पनि हुनुहुन्छ र आज चाहिँ हामी उहाँकै घरमा बसेर चाहिँ कुराकानी गर्न लागिरहेका छौँ। र हिजो आज चाहिँ पुण्य गौतमजी पनि कलाकारिता क्षेत्रमै जाने सङ्केत पो हो कि भन्ने र उहाँ चाहिँ दिन प्रतिदिन चाहिँ कलाकारहरूसँग पनि भेटघाटहरू गरिराख्नु भएको छ र हामी चाहिँ समग्रमा फिल्मी क्षेत्र र उहाँहरूको विषयमा चाहिँ केही छलफल गर्न लागिरहेको छु। नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई। धन्यवाद। आराम सन्चै हुनुहुन्छ? एकदमै। कस्तो लाग्यो आज पुण्यजीलाई भेट्नु भएको छ र तपाईँको घरमै उहाँ भेट्न आउनु भएको छ, कस्तो लागिरहेको छ? एउटा सरप्राइज लाग्छ। मैले पुण्यजी सरलाई चाहिँ नि खालि अब सामाजिक सञ्जालमा मात्रै हेरिरहेँ उहाँका एक्टिभिटिजहरू होइन। अब आज चाहिँ प्रत्यक्ष मेरै घर मेरै कोठामा आएर सँगै बसेर एउटा यतिका धेरै पत्रकारहरूलाई अन्तर्वार्ताको कार्यक्रम गरियो, रमाइलो लाग्यो। रमाइलो लागिरहेको छ। तपाईँले आजै प्रत्यक्ष देख्नुभयो? फेरि एउटा कुरा के भने उहाँले बोलाएको होइन, हामी आएको फोन गरेर भेट्न आउँछौँ भनेर, र साथमा क्यामेराले कहाँबाट सुईको पाएछ पिछा छोडेन, हामीलाई भाग्यमानी बनाइदिनु। पुण्यजी, आजभोलि तपाईँ दिन प्रतिदिन कलाकारहरूसँग पनि भेटिराख्नु भएको छ, के कलाकारिता क्षेत्रमा जाने सङ्केत हो यो? कलाकार मित्रहरू, अग्रज कलाकारले मलाई पनि भेट्नुहुन्छ, मैले पनि उहाँहरूलाई भेट्छु। र आजकल मात्रै होइन, तपाईँहरूको अहिले एउटा थेगो चाहिने जो जस्तै बनिसकेको छ पछिल्लो समय, यो पछिल्लो समय मात्रै होइन, बिचमा दुर्गेश थापाको शब्द सापट गरी र अघिल्लो समय पनि कलाकार भन्ने बित्तिकै म हुरुक्क हुन्थेँ र कलाकारको पूजा गर्थेँ। कलाको पारखी हुँ, बाथरुम सिङ्गर हुन असफल हुँ, यद्यपि बोरा च्यातिए जस्तो आवाज छ। उहिले तानसेनले सङ्गीत दिए भने पानी पर्थ्यो रे, मैले सायद गीत गाएँ भने आधी तुफानै आउला भन्ने खतरा पैदा हुन्छ, त्यसकारण म कहिल्यै गाउँदिनँ। त्यसकारण यो मेरो सेक्टर होइन, म नजानी गाउँको बाटो सोध्दिनँ। यो फिल्डको सुनामधन्य स्वयम्भू व्यक्तित्व भनेको अल टाइम बेस्ट लेजेन्डरी एक्टर भनेको आदरणीय राजाराम पौडेलजी हुनुहुन्छ, राजेश हमालजी हुनुहुन्छ। सिनेमा जगतको, टेलिभिजन जगतको महान हस्तीहरूसँग यसरी भेट्न पाउनु भनेको
जीवनको एउटा सुखद क्षण हो। यसलाई क्यामेराले कैद गरेको, कैद नगरेका कैयौँ क्षणहरूमा मैले धेरैलाई भेटेको छु, नमस्कार गरेको छु, सम्मान गरेको छु। अहिले चाहिँ यो लकडाउन भएको लगभग 6 महिना बितिसकेको छ र यो बिचमा चाहिँ अप्रिय घटनाहरू धेरै घटेका छन् र ती विषयमा चाहिँ अब अलिकति पुण्यजीले चाहिँ त्यस्तै विषयमा चाहिँ आफ्नो आवाजहरू बुलन्द गर्दै आउनु भएको छ र उहाँले पटक पटक अब हिरासत जानेदेखि लिएर हामीले हेरिरहेको जुन यातनाहरू पनि भोगिराख्नु भएको छ, उहाँको त्यो घटनाहरूलाई र उहाँले बोल्नु भएको कुराहरूलाई चाहिँ तपाईँले हेर्नु भएको छ, त्यो निहालेर हेर्नु भएको छ? म मेरो अब अहिले त लकडाउनले गर्दा सुटिङ छैन, मेरो खास काम भनेकै दिनभरि न्युजहरू हेर्ने, युट्युब हेर्ने, फेसबुक चलाउने, त्यही हो। त्यसले गर्दाखेरि म पुण्य सरको सबै जस्तो कार्यक्रम एक्टिभिटिज हेरिरहेको छु, प्राय डेली। मलाई सर भनेर एक हिसाबले लज्जित नतुलाउनुहोस्, मलाई भाइ भनिदिनुहोस् कृपया, किनभने म सरलाई चाहिँ मैले सर किन भन्छु भने त्यसको निम्ति सर योग्य हुनुहुन्छ। छैन, मलाई नि सर नभन्नुहोस्, किनभने मैले तपाईँलाई एक अक्षर कख पनि पढाएको छैन, एबिसिडी पनि पढाएको छैन। यो एउटा रोचक कुरा के भने अस्ति राजु मास्टर भन्नुभयो बल्छी दुर्वेले, मैले इनोसेन्टली भनेको थिएँ मास्टर भनेको हेडमास्टर कि मास्टर, कुन विषय पढाउने, कहाँको मास्टर भने कि यस्तै हो। यो विचारणीय कुरा हो है। आदरणीय दाजु भनौँ भने फेरि काका उमेरको हुनुहुन्छ, अब काका नि भन्दा पनि उपयुक्त हुन्छ। अनि त्यसले गर्दा मैले उहाँको सबै एक्टिभिटिजहरू हेरिरहेको छु। एउटा सोसियल अभियन्ता, खुसी लाग्छ। उहाँले चाहिँ नि आपदमा परेका, विपदमा परेका, अन्यायको विरुद्ध लड्नु भएको छ। लड्दाखेरि 21 चोटि कि 22 चोटि उहाँ हिरासतमा पुगिसक्नुभयो। एउटा कुरो पुण्य सर, तपाईँले कहाँको भात मिठ लाग्यो, घरको कि भित्रको? लडेर पनि उठेको छु। अनि त्यो लडे यस्तो उठ्नै पर्छ, न त सुत्या भइहाल्छ। यस्तो त्यहाँ चाहिँ यस्तो हुँदो रहेछ। म अक्सर अझै ढिँडो मन पराउँछु। एकजना साथीले मलाई तपाईँ भात मारा हो भन्नुभयो, मैले भने तपाईँ ढिँडो बढी खानु होला, तपाईँ चाहिँ ढिँडो मारा हो भनेको थिएँ। तर भित्र चाहिँ भातको अवस्था कस्तो हुन्छ भने सरलाई थाहा छ नि? थाहा छैन, म एकचोटि पनि परेको छैन, त्यही भएर नपर्नुहोस् सर, त्यही भएर सर मेरो आशीर्वाद छ सर, त्यो ठाउँमा कहिले नपर्नुहोस्। धेरै दर्शकहरू पनि पर्नु भएको पुरुष र उपयाको संयुक्त मोर्चा भन्छ त्यहाँ। त्यो त उसले आदिकवि भानुभक्तले लेख्नु त्यो रावण राज्य, त्यो आदिकवि भानुभक्तकालीन जेल वा हिरासतमा त सुधार भयो होला। अहिले पनि त्यहाँ जाने मान्छे दोहोऱ्याएर आउन नपरे हुन्थ्यो भन्न ठान्छ कि। तर दुर्भाग्यवश वा सौभाग्यवश मेरो चाहिँ नियतिले त्यही निश्चित गरेको थियो होला। 21औं चोटिको यात्रा तय गरेर त्यो नर्ककुण्ड जस्तो हिरासतबाट म मुक्त भएर आउँदा त संसार जिते जस्तो अलेक्जेन्डर द ग्रेट भएँ कि भन्ने अनुभूति हुँदो रहेछ। अब हुनु खानु केही पनि छैन, हेर्नुहोस् आखिर त्यही हो दिनचर्या। तर त्यो हिरासतमा जाँदा चाहिँ त्यो मावल गएको भान्जोलाई जुन सत्कार हुन्छ, मामा घर भन्दा रहेछन् कि, त्यो बिल्कुल मामा घर होइन। कतिले सरकारी गेस्ट हाउस भन्छन्, बिल्कुल होइन, गेस्ट हाउसको त कति राम्रो सुविधा हुन्छ। अनि त्यो न ससुराली गएको ज्वाइँलाई जस्तो मेजबानी गर्ने ठाउँ हो, न त्यो मावल गएको भान्जालाई जस्तो लाड प्यारमा हुर्काउने ठाउँ हो। आवाजमा पनि बन्ध्याकरण गर्नुपर्ने, सोचेर तौलेर कति बोल्दा ठिक्क हुन्छ। सिसिटिभी त्यसै निगरानी गरेर बसेका हुन्छ फेरि त्यहाँ। तपाईँ नयाँ शब्द युज गर्नुभयो, आवाजमा बन्ध्याकरण हो, गर्नुपर्छ हो नि। र मलाई फेरि एउटा आशीर्वाद वा श्राप प्राप्त भयो त्यहाँ। इन्सपेक्टर साहबले हिँड्ने बेलामा के भन्नुभयो भने इनोसेन्टली भनेको होला, पुण्यजी बारम्बार आइदिनु होला है भन्नुभयो। बडो मक्ख परेर धन्यवाद भनी यसो सोध्छु, गमेर ल्याउँदा त गाँठे योभन्दा ठुलो श्राप त केही हुँदैन। उही हाम्रा बुढा एकजना बडो बाठो हजुरबा थिए क्या, रिस उठेर नातिलाई आशीर्वाद दिएछन्, बाबु त सधैँ युवा हुनु, यस्तै भइराख्नु, ह्यान्डसम हुनु, सधैँ युवा हुनु, कहिले बुढो नहुनु भने। बेलुका गएर सोचे त 20 लड्डु पो बुढाले दिए रहेछन् त। लड्डु त लड्डु 20 परेछ क्या, 20 भएको। अब कहिले बुढो नहुनु भने त खतरकै मर्नु युवा अवस्थामै भने रहेछ नि त। त्यस्तो हुँदो रहेछ। अघि मैले जुन क्वेसन गरेको त्यो अलिकति क्लियर गरिदिनुहुन्छ पुण्य सरको? त्यही हेरेँ मैले, एउटा त्यो मलाई पनि उत्सुकता थियो जेलमा कस्तो हुँदो रहेछ भनेर। अनि उहाँले धेरै पिटाइ पनि खानु भएको छ, कहीँ झ्याङकुटी पारेर लाँदा म ज्वाइँ हो र पनि भन्नुभएको छ, त्यो पनि हेरेँ। अब शैली हेर्नु न। अनि त्यसपछि अब तपाईँ हामी सबैले नेपालभरि नै महसुस गऱ्यौँ, उहाँको ढाडमा प्रहरीले लाठीचार्ज गर्दाखेरि, घाउ हुँदाखेरि 3 दिन देश गयो। पानी परेको परे बडो भाग्य मानिरहेको छु।
त्यही भएर हो त पुण्यजी पानी परिरहेको। तर अब उहाँले त्यसको जस मलाई दिनुभयो। पहिरो बाढी भुछेको अपजस अब मलाई आउनेवाला छ र त्यस बापत म गिरफ्तार पनि हुन सक्छु है। किनभने मलाई कुटेको कारण पानी पऱ्यो रे, अनि बाढी पहिरो गएपछि कारण त म बनि नि त। त्यो दिन त नगएको भए कुटाइ खाँदैन थिइस्, कुटाइ नखाएको भए। तपाईँ आफै गएन बोकेर लगेर देखेको ए होइन, कुट्न चाहिँ पहिला कुटिसकेका थिए, मर्मत सम्मार भइसकेका थियो, घोडाको नटबल्टु खुस्किसकेका थियो, त्यस्तो हो। खैर कुरा चाहिँ के हुन्छ भने हाम्रो सुबोध गौतम भाइले मेरो क्यारिकेचर गर्नुभएको छ, उहाँको त धेरै गरेको छन्। त्यसो उहाँले केही महत्त्वपूर्ण कुरा गर्नुभएको छ, त्यो कुरो अहिले भन्दिनँ, पछि भन्छु। हुन्छ सर, अब अलिकति फिल्मी क्षेत्रहरू भनौँ र अलिकति तपाईँहरूको हास्य कलाकारहरू अलिकति कम्ती आएको र तपाईँ पनि अलिकति सामाजिक सञ्जालबाट कम्ती देखा परेको हो कि? सामाजिक सञ्जालमा चाहिँ म कमै देखा पर्छु, किनभने अरूकै हेर्छु। मैले त्यो अलिकति प्रसारमा चाहिँ किन कस्तो बेला आउँदो ठिक हुन्छ भने जब आफूले केही गरिन्छ त्यसपछि सामाजिक सञ्जालमा आएको ठिक लाग्छ। काम न काज हावा भएर कहिले टाउको दुखे फोटो, ज्वरो आयो फोटो त्यो राखेर मलाई लाग्दैन त्यो असामाजिक सञ्जाल बने हो सर अहिले। अलि असामाजिक अब आज पेट दुखेको अवस्था भनेर के राख्यो सबले टिकटक अहिले के अरे जोडीको फोटो राख्ने अलिक कम्पिटिसन चलिरहेको छ नि। त्यो के कम्पिटिसन हो त? आफ्नो बुढीसँग बसेको फोटो पनि कम्पिटिसन हुन्छ नि। अर्का बुढीसँग अर्का गर्लफ्रेन्डसँग कम्पिटिसन गरे पो गर्नु थियो। अब बुढीको फोटो राखेर कम्पिटिसन भनेर सबै टिकटकमा यो नाच्ने गाउने गाना बजानावाला टिकटक चाहिँ सरको छ कि छैन? म टिकटकमा असाध्यै रहर लाग्दैन, मलाई मन पर्दैन। तर कहिलेकाहीँ किनभने रहर गर्ने केटाकेटीहरू तर जसले नेपालीमा गर्छ त्योसँग चाहिँ म उनीहरूको एउटा रिक्वेस्ट गर्छन्, त्यो चाहिँ म गरिदिन्छु नेपालीमा। र कसैले अब विदेशी हिन्दी गीतमा टिकटक बनाएको छ भने त्यो त म फुटे आँखाले नि हेर्दैन, स्क्रोल गरिदिइहाल्छु। उहाँले अहिले एकछिनपछि इच्छा गर्नु हो भने जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। अहिले चाहिँ मैले भनिहालेँ बाहिर मलाई टेलिभिजनमा कुरिरहनु भएको छ, त्यसले गर्दा अहिले यो टिकटक टाइम भएन। छोटो कुरा। अनि पुण्यजी तपाईँ चाहिँ यहाँ आज उहाँकै घरमासम्म आउनु भएको थियो र पहिल्यैदेखि उहाँको चाहिँ कला र उहाँको कलाकारिता तपाईँ पहिल्यैदेखि याद गर्नुभएको थियो? यस्तोलाई राजा चिनाइ भन्दा रहेछन्। राजालाई जनताले टाढाबाट चिन्छन्, राजाले जनता चिन्दैनन्। त्यो ढङ्गको चिनाइ चाहिँ मेरो 40को दशकदेखि नडाँटी भन्दा 2046 सालको सेरोफेरोदेखि टेलिभिजन ब्ल्याक एन्ड व्हाइट टेलिभिजनको झिरझिरे टेलिभिजनको पर्दाबाट आदरणीय राजारामज्यूलाई देखेको, कामनाका पानाहरूमा पढेको, अखबारहरूमा पढेको आदरणीय राजारामज्यूलाई आज मिति 2077 साल असोज कति गते? 9 गते दिनको ठिक 2 बजे भेट्न लेखेको रहेछ उहाँसँग। आज भेट्नुभयो तपाईँले र तपाईँको काम कार्य त उहाँले हेर्दै आउनुभएको रहेछ। तपाईँ कहिलेकाहीँ गीत पनि गाइदिनुहुन्छ नि त। आज एउटा गीत सुनाइदिनु। अरे बाबा, विशेष गरी चाहिँ दर्शकहरूलाई धेरै सुनाउनु भएको छ, तर उहाँलाई अब आज गीत गा भन्नुहुन्छ, भोलि तपाईँले बाख्रा चराएर देखा भन्नुहुन्छ, पर्सि फुटबल खेल भन्नुहुन्छ, निपर्सि भलिबल, कबड्डी खेल, डन्डीबियो खेल, रेस्लिङ खेल भन्नु होला, WWE को जस्तै प्रतिस्पर्धा दि भरतबहादुर पिसुराल सर त्यतिसम्म हामी जाने छैनौँ। एउटा सानो एउटा टुक्का एउटा गीत चाहिँ गाएर सुनाइदिनु। नगरौँ सर, यो नजानी गाउँको बाटो सोध्दै खोज्दै नहिँडौँ। म काशी जान खोजेको छु, कुत्तीको बाटो हिँड्दिनँ। सर तपाईँ हेर्न चाहनुहुन्छ, उहाँले गीत नि गाउनुहुन्छ? मलाई त अझ उहाँले नाचेकै हेर्न मन थियो, तर समय भएन कि मलाई बाहिर नाच्न नजान्ने हुँ। आँगन टेढो छ सर मेरो लागि, गर्छु। हस्, म तपाईँलाई गीत गाउन कर गरिनँ। हस्, आज उहाँसँग चाहिँ अब भेट्नु भएको छ र विषय के अन्त्यमा चाहिँ अब तपाईँसँग नि अब समय छोटो छ र अब धेरै दर्शकहरूले चाहिँ अब हेरिराख्नु भएको छ तपाईँहरूलाई। अलिकति जोग्ने गऱ्यो बिचमा, के भन्नुहुन्छ अन्त्यमा? अहिले एउटा हुनु खुलेको धेरै भएर के टिभी नेपाल कि के भन्ने एउटा टेलिभिजन, त्यहाँ पनि यस्तै अन्तर्वार्ता कार्यक्रम छ। उहाँले 2 बजे टाइम दिनुभएको, अनि बाहिर गाडी लिएर बसिरहनु भएको छ। त्यसैले गर्दा अब यो चाहिँ पेप्सी कोलामा रहेछ त्यसको अफिस, त्यहाँ जान्छु। हजुर, तपाईँको च्यानलको नाम डाक्सु, तर यसलाई अलिकति संशोधन गर्नु पर्ला। जनताहरूमा श्रुति भ्रम हुँदा डाकु भन्ने सन्देश नजाओस्। म शुभकामना दिन्छु तपाईँलाई। के राख्दा चाहिँ उपयुक्त होला? अब मैले निवारण गर्ने म पण्डित होइन,
अब तपाईँले यो कुरो खुसुक्क हामी दुईजनाले पछि टेलिफोनमा भनौँला। हस् हुन्छ, तपाईँहरूको यो मलाई पनि एउटा तपाईँले चाहिँ यो जुन महत्त्वपूर्ण एउटा जानकारी नै भन्नुभयो त्यो सल्लाह दिनुभयो, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। अब तपाईँले देख्नुभयो नि कि तपाईँले भनेकै कुरो अघि पत्रकारहरूले पनि भन्नुभएको थियो एक्टिङ गरेर देखायो भनेर। मैले जिन्दगीमा नजाने भनेको त्यही फेरि जस्तो पुण्य सरले गीत गाउनु भएन नि, त्यो मलाई चाहिँ त्यो क्यारिकेचर स्ट्यान्डअप कमेडी भनेको त्यो चाहिँ मैले जिन्दगी आएन। म चाहिँ स्क्रिप्टमा अभिनय गर्छु, कसो जोक भन् स्ट्यान्डअप कमेडी अब गर भन्यो भने कमेडियन नै भयो भने मैले त्यो कहिले आजसम्म आएन। त्यसैले यसमा चाहिँ नि अब दर्शकहरू माफी माग्छु। जस मलाई अरूभन्दा नि तपाईँहरूको त्यो प्रश्न सोध्ने शैली ज्यात्रो मरिकन नछोड्ने उहाँ मरिकन नभन्ने बडा रमाइलो। आजकल मेरै अन्तिम प्रश्न है, यो किरा युग फेरि सुरु हुन थाल्यो कि म भने जस्तै किरण केसी र राजाराम पौडेल एउटा बडो अमूल्य जोडी, यो मह जोडी जत्तिकै फेमस हुँदै थियो, यसबारे अलिकति बताइदिनु। यो किरा जोडी भने कस्तो भने जस्तो मह जोडी भनेर नाम मैले राखेँ हो। त्यो मह जोडी राखिसकेपछि एकचोटि रेडियो नेपालमा मेरो लाइभ इन्टरभ्यू थियो। इन्टरभ्यू दिने क्रममा प्रोग्राम सञ्चालकले चाहिँ मलाई त्यही प्रश्न गर्नुभयो, तपाईँले मह जोडी भनेर अरूको नाम राख्नुभयो, तपाईँ आफ्नै जोडीको नाम किन नराखे भन्नुभयो। अनि मैले चाहिँ अब हाम्रो नाम त्यसरी राख्दा राम्रो हुँदैन, कि किरा जोडी हुन्छ कि राखी हुन्छ, त्यही भएर जोडीको नाम नराखे भने त्यो अन्तर्वार्ता सिद्धियो। त्यसको केही महिनापछि पोखरामा प्रोग्राम थियो, प्रोग्राममा गइयो, जाँदाखेरि त पुरा उसमा चाहिँ नि माइकिङ गरेर किरा जोडी भनेर सडकभरि हिँडिरहेको छ। यो पोखरा जेसिसले राखिदियो अनि यो नाम किरा जोडी भनेर। अब यसको सान्दर्भिकता त अझै पनि छ नि त, छ मान्छेले, किनभने दुवैजना पर्दामा अहिले पनि उत्तिकै चुस्त दुरुस्त, कलाकारिताको वैंश त तपाईँहरूलाई भर्खर आए जस्तो लाग्यो है। अनि त्यो बेला केही थिएन, प्रविधि थिएन, केही थिएन। तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद। धेरै